पटक पटक सरकारसँग लिखित सम्झौता गरे पनि चिनी मिल सञ्चालकबाट बक्यौता रकम नउठेपछि सर्लाइका उखी किसानले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। बक्यौता रकम उठाइदिन सरकारले गरेको वाचा पूरा नभएको भन्दै आज आइतबारदेखि उनीहरूले काठमाडौँको माइतीघर मण्डलामा आन्दोलन तथा धरना दिन थालेका हुन्। जिल्लामा पटक पटक बक्यौता रकम दिन आग्रह गर्दा समेत कसैले सुनवाई नगरेको किसानको गुनासो छ। आफूहरूले बक्यौता नपाउनुको मुख्य कारण नेताहरूको चलखेली नै रहेको उनीहरूको आरोप छ। पहिलादेखि नै हाम्रो पैसा बाँकी नै छ, बार बार पटक पटक हामीले आन्दोलन पनि गरी तर सुनवाई भएन, मिलमा गएर पनि गरी भएन, जिल्लामा गरी भएन, केन्द्रमा आई पनि भएन। हाम्रो माननीय मन्त्रीजी आश्वासन मात्र दिनुभयो ल तपाईँहरूले चाहिँ पैसा पाउनुहुन्छ आन्दोलन गर्नु पर्दैन। तर मलाई के लागिरहेछ भने यसमा त्यो सरकारको जुन कुर्सीमा बस्ने जुन नेताहरू हुनुहुन्छ उहाँहरूको चलखेल चाहिँ बढी भयो, किनभने एउटा उद्योगपतिलाई चाहिँ त्यो ठेगाना लगाउन सकेन भने त्यो द्वितीय खालको सरकार चाहिँ के को लागि हो, के को लागि सरकार हो, कसको लागि हो, यो उद्योगपतिको लागि हो, यो किसान चाहिने लागि हो कि उद्योगपतिको लागि हो, ठुलोवालाको लागि हो। तर मलाई चाहिँ लागेन, लिखित सम्झौता पनि गऱ्यो, आश्वासन पनि दियो, हामी यो चौथोचोटि चाहिने काठमाडौँ पनि आएँ, अल्टिमेटम पनि दिएँ, तर हामीहरू केही पनि लागेन। अब हामी चाहिने निर्णायक आन्दोलनमा आएछौँ। माइतीघर मण्डलाबाट निकास ननिस्किए सिंहदरबार र बालुवाटार घेराउसम्मको आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। चारवटा चिनी मिलबाट उखु किसानले झन्डै 90 करोड रुपियाँ बक्यौता पाउन बाँकी छ। सरकारी तथ्याङ्क अनुसार उखु मिलसँग किसानले अझै 52 करोड भन्दा धेरै बक्यौता पाउनुपर्नेछ। जसअनुसार श्रीराम सुगर मिलले 26 करोड, इन्दिरा सुगर मिलले 4 करोड 70 लाख, लुम्बिनी सुगर मिलले 8 करोड 41 लाख तथा अन्नपूर्ण सुगर मिलले 17 करोड रुपियाँ किसानलाई बुझाउन बाँकी रहेको छ। गत वर्षको पुस 18 गते सरकार र उखु किसान बीच 5 बुँदे सहमति भएकोमा हालसम्म पनि बक्यौता बाँकी रहेको छ। धान चामल बेचेर ऋण गरी काठमाडौँ सरकारको बजेट खान नभई आफूहरू आफ्नो पसिनाको मूल्य लिन आएको र अब सरकारको कुनै पनि आश्वासनमा नफस्ने किसानहरूको आक्रोश छ। धान चामल बेचेर आफू चाहिँ जे जस्तो गरेर नि आएछु, आफ्नो पैसाको लागेछु, कसैको कमाई लिन आएको चाहिँ उहाँ हाम्रो सरकारको बजेट खान हामी आएको होइन, हाम्रो पसिनाको कमाई लिन आएको हामी त्यसैको लागि आन्दोलन गर्न आएछौँ। यो सरकारसँग हामी चाहिँ लिखित सम्झौता पनि गर्नेवाला पनि छैन, किनभने हामी कतिचोटि गरिसके। अब यो आन्दोलनमा चाहिँ हामीलाई चित बुझ्छ भने ठिकै छ, हामी घर फर्किन्छु, सुधार हुन्छ भने घर फर्किन्छु। यो भ्रष्टाचारीहरूलाई यदि कारवाही भएन भने, यो नेताहरूलाई कारवाही भएन भने हामी आन्दोलन चाहिने यो सडक त ताएर नै बस्छ। जिल्लामा पटक पटक आन्दोलन गरे पनि सम्झौता अनुसार रकम प्राप्त गर्न नसकेपछि किसानहरूले गत कार्तिक 23 गते उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग ज्ञापन पत्र समेत बुझाएका थिए। लामो समयसम्म आफ्नो कमाईको मूल्य नपाउँदा किसानहरू निकै दुखित बनेका छन्। कृषकहरूको मुख्य आमदानीको स्रोत नै उखु भएको हुँदा सामान्य गुजारा समेत चलाउन उनीहरूलाई हम्मे परेको छ। पटक पटक सरकारले लिखित सम्झौता गर्ने तर कार्यान्वयन नगर्दा किसानको सरकारप्रति विश्वास नै गुमेको छ। काठमाडौँका नागरिक समाजले आफूहरूको माग सम्बोधन गर्ने उद्देश्यले फेरि पनि काठमाडौँको सडकमा आन्दोलन गर्नु परेको किसानहरूको गुनासो रहेको छ। धेरै दुखी दुःखका साथ किसानहरू यहाँ आएको छ, धेरै दुखित भएर रोएर आएको छ, किनभने उसँग कुनै अप्सन नरहेर कहीँ केतै नलागेर स्थानीय प्रदेश यताउति केही कहीँ कतै नलागेर बाध्य भएर यहाँ सडकमा आइसक्यो। किसानका नागरिक किसान का लागि काठमाडौँका समृद्ध समाजले केही सोचौँ, केही गरौँ, केही दबाब दिउँ भन्ने उद्देश्यका साथ सरकारबाट होइन कि अब यो काठमाडौँको नागरिक समाजबाट आश्रित भइसक्यो, आशामा बसिया छ कि त्यो समाज सबल हुन्, त्यसले बोलेपछि सुन्छ भनेर काठमाडौँको सडकमा आयो। सरकारले त ठगेको त प्रमाणै छ, अहिले पनि हामीले त्यो 5 बुँदा सहमति गरेर यहाँ लिएर नै हिँडिरहेको छौँ। मन्त्रीज्यूको रोबरमा भएको सहमति हो तर चाहिँ कार्यान्वयन। दुई तिहाईको सरकार भए तापनि सरकारले जनताको अपेक्षा अनुसार काम गर्न नसकेको गुनासो धेरै आउने गरेका छन्। कोरोना महामारी नियन्त्रण गर्न समेत चुकेको सरकार किसानहरूको जायज माग सम्बोधन गर्न समेत नसकेर निरीह जस्तै बनेको छ। आफूसँग गरेका सम्झौतालाई सम्बोधन नगरेको भन्दै सरकारप्रति किसानहरूको आक्रोश यस्तो रहेको छ।
प्रधानमन्त्रीजीले सरकारकै प्रतिनिधित्व गर्ने जे कुरा बोले पनि मिठो कुरा गर्ने सुन्दाखेरि रमाइलोको अनुभूति हुने एक महिनापछि फेरि दुखी उहाँको भाषण सुनेपछि यस्ता मिठा सपनाहरू हेर्ने स्विजरल्यान्ड बनाइदिने एउटा र एउटा कृषकले चाहिँ ऋणमा डुबेर मरिरहेछ त्यो नहेरिदिने यसरी मिठा कुरा गर्ने त्यो सरकारसँग कुन पावर छ त्यो सरकारले केही गर्नै सक्दैन त्योसँग केही क्षमतै छैन मिठा कुरा गर्ने बाहेक र कुन के भाषा बोल्दाखेरि नेपालीहरूले हाम्रो प्रति आकर्षित हुन्छ त्यही कुरा गर्ने वाहवाही कमाउने राष्ट्रियताका ठुला ठुला कुरा गर्ने तर व्यवहारमा असली राष्ट्रभक्त देशभक्त हुनको लागि एउटा कृषकको पीडा सुन्नु पर्दछ देशभक्त ऊ सरकार हुन्छ जो एउटा कृषकको चाहिँ पीडामा सँगै हिँड्छ तर यसरी चाहिँ ठुल्ठुला स्विजरल्यान्ड बनाउने कुरा गर्ने पानी जहाज चलाउने कुरा गर्ने तर एउटा कृषकको एउटा उद्योगीबाट पैसा दिलाउन नसक्ने सरकारले के को पानी जहाज चलाउन सक्छ त यस प्रकारको चाहिँ मिठा कुरा बाँड्ने तर एकछिन त आनन्दित हुन्छ उहाँको कुरा सुनेर तर व्यवहारमा उहाँको कुनै पनि निकाय जुन उहाँको अन्तर्गतका कुनै पनि निकायले केही काम नेपाल जस्तो कृषि प्रधान देशका किसान पनि यसरी आफ्नो परिश्रमको मूल्य लिन कोसौँ पार गर्दै काठमाडौँ आउनुपर्ने बाध्यता सिर्जना हुनु लज्जास्पद छ कृषकले उब्जाएको अन्नको भरमा जीवनयापन गर्नुपर्ने बाध्यतामा हामी हुँदा समेत यसरी कृषकको माग व्यवस्था गर्ने सरकारको नाजायजीपन विरुद्ध सबैले आवाज उठाउनु जरुरी छ।